ए अझै तिमलाई मन पार्ने धेरै छन्, ए कृष्ण दाइले हेरेको हेरै छन्। हे घाम्रो छाया मान्छेको चोलानी उभिलाको यदाको दाइका बेहोरा यस्ता रहेछन् माया, ए पहिला तिमी अहिले कि मन माया। हे कोसँग हिँड्छन् थाहा छैन अहिले त, स्कुटीमै निदाउँथे पहिले त। कपडा त यो पिजमा लड्दा यसरी च्यादिने रहेछन् कि मैले पल्टेर थाहा भएको, कुनै पनि काम लागेन। रुमालले छोपेर गयो, तल्तिर गएर किनिदिएँ कपडा, आफूले अनि एउटा जाँगे किनेर लाएर आएँ मैले, त्यस्तो भएको छ होइन। कृष्ण दाईले यो कार्यक्रमको सुरुवात नगर्नुभएको भए नेपालको लोक संस्कृति, खास गरी तपाईँहरूले गाउने लोक दोहोरी, झन्डै झन्डै मलाई लाग्छ गन्धर्वहरूको पालापछि हराउँदै गइसकेको स्थिति थियो। इङ्ग्लिस गीतहरू र हिन्दी गीतहरूले नेपाली बजार लिएको अवस्था हो। उहाँले यो कार्यक्रम मार्फत नेपाली जनजनको मनमा, प्रत्येक नेपालीको घर घरमा कार्यक्रम मार्फत नेपालको लोक संस्कृति, लोकगीत, त्यहाँका सबै भाकाहरूलाई उहाँले प्रत्येक घर घरमा पुर्याउनु भएको छ। आज अब प्रत्यक्ष हेर्न पाएँ, दाईसँग चिन्जान गर्न पाएँ, सबै कलाकारहरूको प्रस्तुति हेर्न पाएँ, युट्युबमा भन्दा आज मिठास लाग्यो मलाई।
केला पाके प्लातामा स्याउ पाके हिमामा रारा जानी गेट बानेका कालीकोट सीमामा छत्रबहादुर शाहीको यो आफ्नै गीत हो। रेखा जोशीले यसलाई निकै मिठासले गाउनु भएको छ एल्बममा। अहिले भने इन्द्रणी.com युट्युब र हिमालय टेलिभिजन मार्फत इन्द्रणीको सिङ्गो टिमको यो बडा ऊर्जाशील आवाजसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रणी हेर्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक खगेन्द्र नेउपानेले यो गीतलाई छायाङ्कनमा धेरै ठुलो भूमिका खेल्नुभएको थियो। शब्दमा खगेन्द्र नेउपाने जहाँ हुनुहुन्छ फर्केर आउँदा इन्द्रणीमा पस्नको लागि हार्दिक हार्दिक संयोग आज यस्तो परेको छ कि रेकर्डिङमा यो गीतमा मादल बजाउने हाम्रा अत्यन्तै अग्रज प्रिय कलाकार एउटा नाच गान अभिनय सबैमा पोख्त यो मज पुस्ताको कमान्डर आदरणीय खर्क बुढा यहीँ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको सम्मान गर्दछौँ। छत्रबहादुर शाही त्यसै गरी युवराज चौलागाई अनि अर्को साथी म्यागदीप हामी बाढी पहिरोमा जाँदाखेरि टक्कसँगै भेट भएको थियो, उहाँको घर बझाङ हो। र सत्य थापा आउनुभएको छ इन्जिनियर, उहाँलाई हार्दिक स्वागत भने। रेडियो नेपालमा घटना र विचारमा निकै मिठो आवाज नै हुन्थ्यो, उहाँ सञ्चारकर्मी पुष्प नेउपाने यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। अच्युत खनालजी हुनुहुन्छ, उहाँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वकीय सचिव हो, उहाँलाई पनि जोरदार ताली। भने उतातिर हुनुहुन्छ अनिल ओली, अनिल ओलीको अस्ति भर्खरै हामी झापामा घर पुगेर आएका थियौँ, उहाँको आमाले निकै मलाई माया गर्नुहुन्छ, उहाँ झापा दमक नगरपालिका मेयर साहबको छोरा पनि हो, जोरदार ताली दिएछन्। यतातिर लहरै आज दिदीबहिनीहरू धेरै छन्, भूमिका बहेक खिमा रक्का मगर कृष्ण बजगाई भावना साई त्यसै गरी अमृता लुङ्गेली मगर शर्मिला श्रेष्ठ उहाँलाई जोरदार ताली। दीक्षा खवास उहाँको आमा पल्लो छेउ मास्क लाउने दिदी
सानो बच्चा यहाँ हार्दिक हार्दिक सम्मान छ भने यता मैले देखिराखेको छ आज लक्ष्मीप्रसाद घिमिरे पूर्ण कणेल कृष्णबहादुर गन्धर्व खगेन्द्र विश्वकर्मा पावल राई अनि रूपक गिरी यहाँहरूलाई जोडदार ताली सहित सम्मान गर्दछौँ भने आज म्याग्जीदेखि यस्तो भाइ आउनुभएको छ जो चार हात खुट्टाले टेक्दै टेक्दै आउनुभएको थियो म्याग्दीबाटै इन्द्रायणीलाई भेट्न मलाई भेट्ने धोको भएर उहाँ शारीरिक अपाङ्गता छ पैसा दिनुपर्छ भाइ मलाई पर्दैन तपाईँलाई देखेपछि मलाई पुरा पुग्छ जिन्दगीमा भनेर आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ नवराज भण्डारी तोयराज कार्की नरबहादुर खत्री सारात खुट्टाले आउनुभएको थियो यसै गरी अहिले सुदूरपश्चिमको अत्यन्तै प्रिय बझाङको भाइ सुनिल नेपाली आइसक्नु भएको छ उहाँको आवाजमा जादू छ भने यता आज प्रविधि संयोजक दीपक घिमिरे त्यसै गरी नवीन सिग्देल अमित कणेल दिपेन देउवा आज प्रविधिमा आउनुभएको छ भने आज रत्न गौतम आयुषा गौतम उहाँको हजुरआमा उहाँको बहिनी सबै आउनुभएको छ उहाँलाई जोडदार ताली अगेनो द इस्टिया धोबीघाट अगेनो रेस्टुरेन्टबाट हामीले कार्यक्रम इन्द्रायणी दिइरहेका छौँ अगेनो भनेको यहाँ आगैमा पकाएको हाम्रो अछामको जस्तै खाना हुँदोरहेछ ताप्लेजुङको जस्तै हुँदोरहेछ इलामतिरको जस्तै र यहाँ मिठा मिठा खानाका परिकार चुलोमा बनाएको मिठो खान मिल्ने रहेछ र यहाँ लाटो कोसेरो भन्ने रहेछ अर्को लाटो कोसेरो भनेको राति रातिमा जहाँ जो भोकायो भने पनि लाटो कोसेरो चाहिँ स्वट्ट पुगिहाल्ने खुवाउन प्याक गरेर यो कुरा जान्नुपर्छ विदेशबाट पनि यहाँ कसैले कसैको पुष्पजीको छोराको केही छ भने विदेशबाटै खबर गरे पनि यहाँ ठ्याक्कै लैदिनु हुँदो रहेछ यो लाटो कोसेरो 24 आवर्स डेलिभरी देश विदेशबाट आफन्त र प्रियजनलाई विशेष दिनमा फुड बेकरी ड्रिङ्क 24 घन्टा मजाले सर्भ गर्दो रहेछ यसमा 9810798900 फोन गरेपछि टक्क सेफसाफले भने जस्तो गरेर लैदिनु हुँदो रहेछ तपाईँले पनि त्यस्तो गर्नुहोला हामीलाई यो फ्रीमा मिलाइदिनु भएको छ हामी भौतारिँदै कहिले कहाँ हिँडिराखेका थियौँ यो अगेनो परिवारलाई सबैलाई जोडदार ताली इन्द्रायणी स्विट होटल इन्द्रायणी फुडल्यान्डलाई पनि धन्यवाद बोस्टन लोक सुसेली समूहलाई पनि धन्यवाद तपाईँ सबै जतिले हेर्नु भएको छ तपाईँहरूलाई धन्यवाद 9841848935 सहयोग लिन दिन सुझाव दिन लिन सक्नुहुनेछ देशकै वरिष्ठ कलाकार जाजरकोटमा जन्मिएर पढे लेखेको त्यति विद्वान व्यक्ति जसले किताबै धेरै लेख्नु भएको थियो पजारुको मास्टर हुनुहुन्थ्यो मलाई थाहा छ मैले 47 सालमा शेरबहादुर अधिकारीलाई चिनेको थिएँ उहाँको विशेष अर्को कार्यक्रम भनिन्छ अहिले भने कपाल खैरो मान्छे राम्री पहिला थियो साथी चट्ट हामीलाई छोडी गयो को भेट्यौ र जाति मुस्कान उस्तै मिठो तिम्रो हेर्छन् सबै ठिठा तिमीले जुन गीत गाए पनि भन्छन् सबले मिठा मान्छे राम्री चट्ट लाएर कुर्ता हो कि जामा यहाँ छँदा कुमारी थियो भइसक्यो आजकल आमा यहाँलाई स्वागत छ अमृता बहिनी धन्यवाद दाइ तपाईँ त झन् राम्री हुनुभयो के खानुहुन्छ राम्री होइन मोटा छु पहिला भन्दा झन् नराम्री चाहिँ भयो होला नि आज कुन गीत गाउनुहुन्छ तपाईँ गीतहरू कुन कुन हुनुहुन्छ भन्नुहोस् त खुबै धेरै चले तपाईँ गीत दिलको ढोका खुल्ला छ होइन दिलको ढोका खुल्ला छ बिहा गरिसके पनि खुल्लै हुन्छ भनेर गीतै त हो नि ए गीतै गीतै हो खुल्ला चाहिँ एकजनालाई अरूलाई चाहिँ गीतबाट भन्ने तर आज आइपुग्यो नौलो गाउँ गाउने भनेर छत्र भाइ ए आइपुग्यो नौलो गाउँ कौडाहरू छ होइन कौडा त अब त्यति धेरै सुन्नु भएको छैन होला उहाँहरूले अनि काठे गीतहरू छ काठे गीतहरू धेरै छ कस्तो लाग्छ इन्द्रायणीमा फेरि जोडिँदाखेरि मलाई त माइत आएको जस्तो लाग्छ त इन्द्रायणीमा आउँदा त खुसी लाग्छ पहिलेदेखि सबैसँग भेटघाट भइरहेको होइन सबैसँग चिन्जान भइरहेको त्यही भएर नौलो लाग्दैन कि खुसी पहिलेदेखि सबैसँग सहज हिसाबले घुलमिल भएर आइरहेको भयो काम गरेको ठाउँ हजुर मलाई एकदम सजिलो फिल हुन्छ यहाँ आउँदा चाहिँ हजुर आज तपाईँले मसँग गाउनुहुन्छ कि खड्कदाई कि भर्खरको ठिटो हेरे बुढो त आफ्नै घर छ म छत्रबहादुर साईसँग गाउँछु भन्ने भयो छैन दाई त्यस्तो मलाई जो भयो नि हुन्छ हजुरले गाउनु भयो नि हुन्छ खड्कर दाईले गाउनु भयो नि हुन्छ छत्र भाइले गाउनु भयो नि हुन्छ हजुर तिनजना सल्लाह गर्नुहोस् जोसँग भयो नि हुन्छ मलाई सबैले जो मन्त्री भए पनि हुन्छ तपाईँ भयो नि हुन्छ अर्को भयो नि हुन्छ देश बनाउनु पर्यो भन्ने अमृता बहिनीको जस्तै कुरा भइदिए कति राम्रो हुँदो उहाँहरूलाई कति आनन्द हुँदो होला आउनुहोस् अब उहाँसँग आइपुग्यो नौलो गाउँ गीत गाउँ यस्तै
थिनन् परार पोहरा परार पोहरा ए अमृता झै देखिनी कोरा आइपुग्यो नौलो गाउँ ए रातो गाले लाउनीलाई मन पर्यो के होला सुन्दाना परार पोहरा परार पोहरा ए अमृता झै देखिनी कोरा आइपुग्यो नौलो गाउँ ए रातो गाले लाउनीलाई मन पर्यो के होला सुन्दाना खेल्ने मेरो नि मन छ किन किन सबैले त्यही भन्छ आउनु हातमा बानेको घडी छेउ बानेको घडी छेउ ए पहिला भन्दा 30 किलो बढी छेउ लाउनीलाई मन पर्यो बाँधेको घडी छेउ ए पहिला हे जे जे चाह्यो त्यही त्यही चिज खा हुन्छ तिमी जस्तो उस्तै त का हुन्छ आउनु शिरमा सिन्दुर छपकैलाई छेउ ए बेगरेसी मजाले मोटाइ छेउ आइपुग्यो नौलो रातो गाले लाउनीलाई मन पर्यो के होला सुमना छपकैलाई छेउ ए बेगरेसी मजाले मोटाइ छेउ आइपुग्यो नौलो रातो गाले लाउनीलाई मन पर्यो के होला सुमना ए रातो गाले लाउनीलाई मन पर्यो के होला सुमना हे पहिला भन्दा छु अझै घटाको उमेर गयो त्यसैले मोटाको आउनु सम्झ
सपना छ सालोको जता छन् ए भान्जा भान्जी भेनाजु कता छन् आइपुग्यो नौलो गाउँ रातो नले गिलाउनी आइ मन पर्यो के होला सुपना सके छन् दिनहरू सेलाउँदै यतै छन् नि छोर छोरी खेलाउँदै सिलायो भेटु न आएर ए सुख पाइछेउ भेनाजु पाएर आइपुग्यो नौलो गाउँ ए रातो नौलीलाई मन पर्यो के होला सुबाना भेटु न आएर ए खुसी भइथेउ भेनाजु पाएर आइपुग्यो नौलो गाउँ हे धेरै कुरा के भन्नु आरु ठिकैसँग बित्या छ दिनहरु तिमलाई मन पर्ने धेरै छन् ए कृष्ण दाइले हेरेको हेरै छन् को चोलानी उबिलाको यदा मनमा कुनै सोचेको कस्तो छ ए दुईजनाले मन पारे जस्तो छ आइपुग्यो नौलो गाउँ ए रातो नाले गिलाउनीलाई मन पर्यो
छुट्टीमा लिन्थे मैले त ढाडोटीतिर चिमोट्थे कहिले त कस्तो हुन्छ मान्छेको चोला नि ए तिमीले बेरेक आन्दिन्थ्यौ होला नि छोडी मैलाई नै छान भन्थे सधैँ एकछिन त ब्रेक हान को छ जवानी मासिन ए एक नम्बर छन् गासिन टासिन जवानी मासिन एक नम्बर छन् टासिन गासिन आइपुग्यो नौलो हे कुरा सुन्दै भए म दङ्ग त्यतिसम्म भएन मसँग छन् मलाई त्यो छाती ठोकेर ए हिँड्थे अरे रात दिनै बोकेर अन्यथा गर्नलाई खुसी हुन्थे स्कुटी चढ्नलाई Yeah.
छुट्यो नाता नजिकै बन्दानी, ए तिम्रो आसो स्कुटी भन्दानी, आइपुग्यो नौलो गाउँ रातो जाले लाउनीलाई मन पर्यो, के होला सुभाना नजिकै बन्दानी, ए तिम्रो आसो स्कुटी भन्दानी, आइपुग्यो नौलो गाउँ रातो कति प्यारो पुरुषलाई जिउ मात्रै थाहा थियो मलाई स्कुटी न्यु मात्रै का बेहोरा यस्ता रहेछन् माया, ए पहिला तिमी अहिले कि मन माया, आइपुग्यो नौलो गाउँ के होला सुभाना यस्ता रहेछन् माया, ए पहिला तिमी अहिले कि मन माया, आइपुग्यो नौलो हे कोसँग हिँड्छन् थाहा छैन अहिले त स्कुटीमै निदाउँथे पहिले त गर्दै भुलाउँछन्, ए केटी नजिक परो कि झुलाउँछ देखे नजिकै पर्छन् नि थाहा छ मलाई छौकी झै गर्छ के गर्छन् मेरो त होस छैन, ए बुढो भए अब त जो छैन मेरो त होस छैन, ए बुढो भए अब त जो छैन लाउनीलाई मन पर्यो।
सधैँ गाली गर्थे भो पहिले नि चम्की चम्की कराउँछन् अहिले नि आजकल सुध्रे क्या जाति विधिले ए लखेड दिन्छिन् प्रतिमा दिदीले नक्कले कस्तो छ फुर्ती देख्दा कडै छन् जस्तो छ को पात्र त पात्रै हुन् आजकल त्यसै झम्टिनी मात्रै तिमी सँगसँगै आ भयो यस्तो कुरा कसरी थाहा भयो सम्हाल्दैछु मायाको फेरो नि ए बेला बेला सँग छ मेरो नि तिमीलाई चिन्न नि बानी रहेछ सँगसँगै हिँड्न
गाईको पालो थियो भो पहिले त ए नयाँ पुस्ता धान्नु छ मैले त गइसके छ दाइको त पाल धान्दै हिन्न थाल्या छौ आजकल सबले भन्छन् पिराती जोड ए तिमीले बारु घरको पोइन छोडा आइपुग्यो नौलो रातो नाले नौनीलाई मन पर्यो के होला सुभाना पिराती जोड ए दिदी तिमीले घरको पोइन छोडा आइपुग्यो नौलो रातो नाले नौनीलाई हे सोचे जस्तै भएको छ अहिले त नयाँ पुस्ता खोज्दिन मैले त दर्शकवृन्द यो अमृता लुङ्गेलीको आफ्नै भाका लय हो अहिले भने छत्रबहादुर साई र अमृता लुङ्गेलीले गाउनुभयो तर यो स्कुटीमा भने अमृता बहिनीले लडाएकै हो स्कुटी चढेपछि त म निदाइहाल्छु हामी त्यो डाँसीमा एउटा अपाङ्ग संस्था थियो हजुर म त्यहाँ गएर फर्किँदाखेरि त्यो साँखुको ओह्रालोमा लड्यो तर मभन्दा दाइ धेरै आत्तिनु भएको थियो के टिमले जाने पो हुन्छ त घर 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 उता लडेर लडाइदियो त्यो पिच गर्न लागेको थियो अनि यसरी लडाइदियो कि सबै कपडा त यो पिजमा लड्दा यसरी च्यादिने रहेछ कि मैले पल्चोटि थाहा भएको कुनै पनि काम लागेन रुमालले छोपेर गयो तलतिर गएर किनिदिएँ कपडा आफूले अनि एउटा जाँगे किनेर लाएर आएँ मैले त्यस्तो भएको छ होइन दुई बोरा चामल लिएर गएको थियौँ हामी 32,000 पैसा लैदिएर गएको थियौँ आउँदो आउँदा बाटो बनाउँदै थियो गोकर्णबाट माथितिर धुलो थियो साँखु सलमबुटारबाट हामी आएको यो नानी भर्खर भर्खर स्कुटी सिकिया रहेछ होइन होइन स्कुटी त पहिल्यै चलाएको तर विदेश 3 महिना बसेर आउँदाखेरि ग्याप भयो नि त अनि ओह्रालोमा डर लाग्यो कि मलाई ऊ त डर आएछ म पछाडि गरेको त बडामै लडायो कसो पछाडिबाट आएको ट्रक माथि नै रोक्यो नत्र हामी दुईजना किचिन्थ्यो त्यहाँ त्यो पुरा संजोगले बाँचिया छ त्यो दुर्घटना तर त्यतिखेर लड्ने बेलासम्म मैले थाहा पाएन कि म निरा आउँदा पछाडि पछाडि त पुरै सबै होइन उता हेर्दा त पल्लो छेउमा छ स्कुटी उतातिर छ आफू त पानी जति चेतखेर केही नि छैन यहाँ त सर्ट जति केही पनि छैन पुरै काटेको रहेछ अब यता काटेको भन्दा नि लुगा च्यातिएको मलाई बडा डर लाग्यो अब के लाउने होइन थिएन यो स्कुटीको धेरै कहानी छ विशेष गरी तपाईँलाई धेरै धन्यवाद छ अमृता बहिनी यत्रो वर्ष दुईवटा छोराछोरी पाएर
बुढासँग बसेर आउँदा पनि कति मिठो गाउनु भएको रहेछ होइन बिर्सिसकेस् दाइ कति धेरै बिर्सिनु भएको रहेछ धेरै धेरै धन्यवाद प्र्याक्टिस हराउँदो रहेछ कि गाइरहेको प्र्याक्टिस हराए पनि तपाईँको त्यो अनुभव हराइरहेछ अनुभव एकदम ठिक छ केही भन्ने मन छ खासै केही छैन दाइ खुसी लाग्छ इन्द्रेणीमा आउन पाउँदा हजुरहरूसँग भेट्न पाउँदा सबैजनासँग भेट्न पाउँदा इन्द्रेणी नभएको भए तपाईँको यस्तो राम्रो बिहा हुन्थेन नि त्यो त पक्का हो नि होला सायद इन्द्रेणी हेरेरै त तपाईँलाई अहिले बुढा भाइमा चाहिँ खरानी टारसम्म खोज्न गए नि त इन्द्रेणीमा तपाईँले गीत गाएको मन पराएर धन्यवाद तपाईँको श्रीमानको नाम थियो दिनेश केसी ल दिनेश केसी अझै तपाईँहरूले माया गर्नु होला तपाईँको बुढालाई योभन्दा पनि बेसी जोरदार ताली छत्र भाइले पनि राम्रो गाउनु भयो दाइ कस्तो लाग्यो गीत भन्नुहोस् त तपाईँ त गुरु हुनुहुन्छ होइन अब भाइ बहिनीले गाएको राम्रो छ सबैको ठिकै छ आरोप सहन लागेको छ त मलाई होइन अब त्यो गीतमा हुन्छ कहानी कथा यो मनको भावना साट्ने एउटा माध्यम भएको हुनाले गाउँका मान्छेले उहिले उहिले पढे लेखे हुँदैन थियो गीतबाट हामीले चाहिँ बिहा गरिन्थ्यो गीत गाएर बिहा गरेको त हो नि तपाईँले आफ्नै जीवनमा गीत गाएर बिहा गरेको मनको कुरा एउटा 50% चाहिँ सत्य हुन्छ है फेरि नमस्ते म पुष्प निपाने इन्द्रणीमा प्रत्यक्ष रूपमा पहिलोपटक आएको छु र घरमा कहिलेकाहीँ हेर्ने गरिन्छ खास गरी कृष्ण कणेल दाईसँग मेरो 2063 सालदेखिको चिन्जान हो हामी रेडियो नेपालको म घटना र विचारमा थिएँ उहाँले त्यहाँ एउटा नेपाली सैनिक रेडियोको एउटा कार्यक्रम चलाउनुहुन्थ्यो र हामी त्यति बेलादेखि नै पहिलो भेटमै असाध्य मिल्थ्यौँ कलाकारहरूमध्ये सबैभन्दा बढी माया गर्ने मान्छे कृष्ण दाई हो किनकि मेरो आत्मीयता पनि छ र सहकार्य पनि हो त्योभन्दा पनि बढी इन्द्रणी जसरी यो कार्यक्रमको नाम राखिएको छ उहाँले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई एउटा साझा मञ्च तयार पार्नुभएको छ मलाई लाग्छ सम्भवतः कृष्ण दाईले यो कार्यक्रमको सुरुवात नगर्नु भएको भए नेपालको लोक संस्कृति खास गरी तपाईँहरूले गाउने लोक दोहोरी झन्डै झन्डै मलाई लाग्छ गन्धर्वहरूको पालापछि हराउँदै गइसकेका स्थिति थियो 48-50 पछि यो बिस्तारै सिलाउँदै गएको स्थिति थियो इङ्ग्लिस गीतहरू र हिन्दी गीतहरूले नेपाली बजार लिएको अवस्था हो उहाँले यो कार्यक्रम मार्फत नेपाली जनजनको मनमा प्रत्येक नेपालीको घर घरमा कार्यक्रम मार्फत नेपालको लोक संस्कृति लोकगीत लोकभाकाहरूका प्रत्येक पानी ढलो भन्ने गर्छौँ हामी त्यहाँका सबै भाकाहरूलाई उहाँले प्रत्येक घर घरमा पुर्याउनु भएको छ यो योगदानका लागि कुनै न कुनै दिन कृष्ण दाईलाई राज्यले सम्मान गर्नेछ नेपालको लोक संस्कृति सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू छन् लोकबाजा सङ्ग्रहालय लगायतका सबै सङ्घ संस्थाहरू छन् तर ती संस्थाहरू आफैमा एक्टिभ छैनन् कहीँ कार्यालय होला त्यो कसैले थाहा छैन तर उहाँ निकै सक्रियतापूर्वक आफ्नो जीवनको महत्त्वपूर्ण समय यहाँ लाउनु भएको छ खर्चिनु भएको छ त्यति मात्रै होइन यो एउटा संस्कृतिभन्दा माथि के छ भने थुप्रै मानिसहरूले आफ्नो जीवनदान पाएका छन् धेरै मानिसहरूलाई बचाउनु भएको छ धेरै विपन्न परिवारहरू गरिबहरू असहायहरू निमुखाहरूलाई उहाँले जसरी यो कार्यक्रम मार्फत एउटा राज्यले गर्नुपर्ने काम कर्तव्य अझ भनौँ लोककल्याणकारी काम परोपकारी कामको एउटा ठुलो मिसाल उहाँले प्रस्तुत गर्नुभएको छ त्यस कारणले पनि यो स्मरणीय छ जुनसुकै पेसामा आबद्ध नेपालीहरूको प्रत्येक घरमा आमा दिदीबहिनीहरू अवश्य छन् उहाँहरूको पहिलो रोजाइ आफ्नो गोबरको परिवारभन्दा बढी कृष्ण दाई हो त्यस कारण यसका लागि उहाँलाई जतिसुकै प्रशंसा गरे पनि यहाँ हुँदैन र यो कार्यक्रम अनन्तसम्म चलिरहोस् यही कामना र शुभेच्छा प्रकट गर्छु पुष्पजी तपाईँले जिन्दगीमा कहिले गीतको टुक्का निकाल्नु भएको छ मुखबाट निस्क्यो होला दाइ एउटा निकालिदिनुहोस् न तपाईँको बाल सखादेखि सबै साथीहरूलाई सम्झनाको लागि समाजका थुप्रै छन् श्रेणी बोलाउनु भयो धन्यवाद इन्द्रणी अच्युत खनालजी उहाँ पूर्व प्रधानमन्त्री झरनाथ खनालको स्वकीय सचिव हो उहाँ प्रधानमन्त्री अन्तरी हो त्यस कारण सबै भाइलाई मिलाएर इलामबाट कार्यक्रम आयोजना गर्ने उहाँ फेरि गीतकार पनि भए हुँदा त्यो व्यवस्था मिलाउने अहिले हाम्रो मिटिङ पनि भएको छ उहाँले मिलाउनुहुन्छ अब यो 2-3 महिनाभित्रमा यहाँलाई स्वागत गर्ने अच्युतज्यू धन्यवाद यस कार्यक्रममा हामीलाई निमन्त्रणा गरिदिई यहाँ कार्यक्रममा हेर्ने मौका दिनुभएकोमा कृष्ण सरलाई हार्दिक धन्यवाद नेपाली लोक संस्कृतिलाई बचाउनलाई जुन किसिमको प्रयास गर्नुभएको छ यो चाहिँ अनवरत रूपमा अघि बढोस् भन्ने शुभेच्छा प्रकट गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु उहाँ झापा दमक नगरपालिकाका मेयर साहबको छोरा पनि हो एकदम उहाँ फुर्तिलो हुनुहुन्छ उहाँको आमाले यति माया गर्नुभएको थियो अस्ति कोरोनाको बेला जाँदा माथि आउनुहोस् आउनुहोस् भन्नुहुन्थ्यो नास्ता खानको लागि हामी अलिक कोरोनाको कारणले गर्दा हामी जहाँसुकै डुल्या हुँदा जान सकेनौँ आज कस्तो लागिरहेको छ हजुरलाई धन्यवाद सबैजना नमस्कार म अनिल ओली दमक नगरपालिकाको मेयर ज्यूको छोरा भन्दा पनि म फुलबारी रिसोर्टको एक्जिक्युटिभ पनि हो आज अब प्रत्यक्ष हेर्न पाएँ
दाईसँग चिन्जान गर्न पाएँ, सबै कलाकारहरूको प्रस्तुति हेर्न पाएँ। युट्युबमा भन्दा आज मिठास लाग्यो मलाई। आज कृष्ण दाईसँग यो दोस्रो चोटि भेट भएछ। पहिला हामी एकचोटि बाटोमा चाहिँ लकडाउनकै टाइममा काठमाडौँबाट म्याक्ति जाँदाखेरि हामी सँगसँगै गएर एउटै ठाउँमा बसेका थियौँ। 4-6 घन्टा एकदम हिँड्दै हिँड्दै गएको थियौँ। त्यति बेला कृष्ण दाई र हामी एकदम सँगसँगै गएको थियौँ। त्यति बेला चाहिँ साँच्चीकै इन्डेडी टिमले कति दुःख गर्ने रहेछ, कति मेहनत गर्ने रहेछ र उहाँहरू कुन ठाउँमा कसरी जाने रहेछन् भनेर त्यति बेला मैले एकदम नजिकबाट निहालेको थिएँ। त्यति बेला यसरी स्टेजमा बसेर गीत गाउने हेर्न पाएको थिइनँ। आज यो दोस्रो स्टेजमा तपाईँहरूको दोस्रो कार्य देख्न पाएको छु, यसमा एकदम धेरै धेरै खुसी लागेको छ। अहिले देशको कला संस्कृतिलाई कृष्ण दाईले जुन मेहनत जुन तरिकाले यसलाई प्रस्फुटन गर्नुभएको छ, अनि एकदम सानो सानो बाल सखा कलाकारहरूदेखि लिएर एकदम वृद्ध वृद्धाहरूसम्म तपाईँहरूको कार्यक्रम जुन घर घरमा दैलो दैलोमा पुगेको छ, यसमा चाहिँ तपाईँको कामप्रति र तपाईँको क्षमताप्रति हामी एकदम धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। धन्यवाद। धन्यवाद। एकजना भाइ म्याग्दीबाट आउनु भएको छ, उहाँ हात खुट्टाले टेक्नुहुन्छ, खुट्टा उहाँको चल्दैन होइन। उहाँको यति भावना थियो म्याग्दीदेखि इन्द्रेणीमा आउनेमा। अमृता लुङ्गेली र छत्रबहादुर साईको मिठो गीत, यहाँ कतिले भन्नु होला गीत गाउँदाखेरि यो कृष्ण कणेल मातिया पातिया रहेछ भन्नु होला। एकरो यस्तो रुनी आउँछन्, कसैले गीत गाएर जिस्काएर गाइदिए पनि आनन्द आउँछ, एक दिन त दिमाग फ्रेस हुन्छ जस्तो लाग्छ।